कार्यक्रम भइराखेको छ अनि त्यो कार्यक्रममा प्रमुख वक्ताको रूपमा एक नाम कलेको एउटा ज्योतिषीलाई बोलाइएछ प्रमोसनको लागि. ती ज्योतिषी चाहिँ कस्ता थिए अरे भन्दा लामो कपाल लामो दाढी पालेका हो. लामो कपाल लामो दाढी पालेका हो होइन किन होइन? यस अफकोर्स. अब मैले भन्दै थिएँ लामो दाढी लामो कपाल होइन. ल म्यामलाई धन्यवाद. लामो दाढी लामो कपाल पालेका इलोक्वेन्ट स्पिकर बोल्दाखेरि उनी बोलिसकेपछि मान्छे मनमा भाइब्रेसन क्रिएट गर्ने क्या जुरुप जुरुप भएको नि त्यस्तो खालको चाहिँ इलोक्वेन्ट स्पिकर पण्डितजी बोल्दै हुनुहुन्थ्यो. पछाडि टन्न मान्छेहरू बसिरहेका थिए. अब आज के किन सुनिन्छ भनेर टाढा टाढाबाट चाहिँ आएका ती चाहिँ श्रोताहरू यसो हेरिरहेका थिए. अनि कार्यक्रम सुरु भयो. पण्डितजीले चाहिँ जीवन र जगतको बारेमा मजासँग चाहिँ व्याख्या गर्नुभयो. जिन्दगी के हो, मृत्यु के हो, जीवन के हो, यी यावत विषयमा चाहिँ उहाँले आफ्नो अनुभव जडित सबै कुरा बताउँदै बताउँदै जानुभयो. उहाँको थिम चाहिँ के थियो भने आदरणीय महानुभावहरू, जीवन रुनका लागि होइन जीवन रमाउनका लागि हो. यदि तपाईँ खोज्नुभयो भने तपाईँसँग तपाईँभित्रै जीवनको खुसी बाहिरबाट होइन आफूभित्रैबाट खोज्नुपर्ने हुन्छ. यदि रमाउन चाहनुभयो भने तपाईँलाई रमाउन चाहने हजारौँ कारण तपाईँभित्र छन्. त्यसैले बाहिरी कुराहरूले होइन आफूभित्रैबाट रमाउन सिक्नुपर्छ. खोज्नुहोस्, खोज्दै जानुभयो भने तपाईँसँग जति पनि छन् रमाउने कारणहरू. बुझ्नुहोस्, जीवन रुनका लागि होइन रमाउनका लागि भने त्यो थिम सहितको कुरा चाहिँ प्रवचन दिँदै दिँदै पण्डितजीले सबैलाई एकदमै मन्त्रमुग्ध गराएर चाहिँ प्रवचन दिँदै हुनुहुन्थ्यो. अनि त्यत्रो लङ अवेटेड भन्छ नि त्यसरी चाहिँ लामो प्रतीक्षा गरेर बोलाएको पण्डितजी उहाँले चाहिँ भाषण दिइरहनु भएको छ, मजाले चाहिँ प्रवचन दिइरहनु भएको छ. अनि त्यहाँ पछाडि बसेका मान्छेहरू यसरी यसरी हामी जस्तै पछाडि बसेका मान्छेहरू कसैले चुइङ्गम चबाइरहेछ, कसैले चाहिँ त्यो म्यासेजमा फोनमा म्यासेज गरिरहेको छ, कोही हाई हाई लागिरहेछ, कोही यसरी दिक्क मानेर कानमा औँला लगाइरहेछ. यसो कसैले चाहिँ क्षेत्रीय प्रसारण भन्छ नि क्षेत्रीय प्रसारण क्या बुझ्नुहुन्छ क्षेत्रीय प्रसारण हजुर क्षेत्रीय प्रसारण कसैले चाहिँ मजासँग सुरु गरिरहेछ. पण्डितजीलाई एउटा चाहिँ फिलिङ के थियो भने म बोलिसकेपछि सबै मान्छेले चाहिँ एकाग्र भएर सुन्छन् भन्ने थियो. तर त्यो यसो हेर्दाखेरि त उद्वेग लागेछ, उद्वेग लाग्दाखेरि त्यतिका के कस्तो खालको मास परेछ, कस्तो खालको चाहिँ जमघट हो यो, कसैले पनि सुनिरहेको छैन त मलाई, सबै आफ्नो तालमा छन्, कसैले पनि ध्यान दिएको छैन अगाडि. आखिर कुरो त म एकदमै जीवनका लागि महत्त्वपूर्ण कुरा दिँदैछु, म किन यी मान्छेहरूले चाहिँ मलाई आज ध्यान दिएनन् भनेर पण्डितजीले प्रवचन दिँदै हुनुहुन्छ. यसो हेर्दै हेर्दै आई कन्ट्याक्ट भन्छ नि, आई कन्ट्याक्ट यसो सबैसँग आई कन्ट्याक्ट लगाउँदै लगाउँदै जाँदाखेरि प्रायः मान्छेहरूले चाहिँ ध्यान दिएको देखिएन. तर पण्डितजीको अगाडि बसिरहनु भएको एकजना महिलाले चाहिँ यस्तो एक टकसँग पण्डितजीलाई हेर्नु भएको थियो, एक टकसँग हेरिरहनु भएको थियो. एक टकले हेरेको मात्रै होइन धरधरी हाँसिरहनु भएको थियो. ए रोइरहेको सर यहाँ तपाईँको ध्यान कहाँ छ भनेर मैले धर्धरी त हाँस्ने हुँदैन नि त, धर्धरी रुने हुन्छ होइन. अनि पण्डितजीलाई एक टकले हेरेर धर्धरी रोइरहनु भएको थियो. पण्डितजी चाहिँ एकदमै कसैले सुनेनन् भनेर अलिअलि अलिअलि चाहिँ फेडअप भएको चाहिँ माइन्ड एकदमै चाहिँ कन्सन्ट्रेट भएर हेरेको र धर्धरी पण्डितजीलाई हेरेर रोइरहेको मैला देखेपछि पण्डितजीको मन अलिकति पण्डितजी अलिक सन्तोष सास गर्नु. यस के फरक पऱ्यो त, यत्रो मान्छेहरूले नसुने पनि मेरो प्रवचन सुनेर एकजना महिला त धरधरी रोइरहनु भएको छ नि त, कस्तो प्रभाव पारेछ, मको मन छोएछ भन्ने लाग्यो. र उहाँले त्यो धरधरी रोइरहेको महिलालाई क्यास गर्ने कुराले गर्नुभयो. अँ आदरणीय महानुभावलाई म भन्दैछु जीवन रमाउनका लागि भनेर कुरा गर्दैछु. तर देखिरहेको छु अगाडि एकजना बहिनी रोइरहनु भएको छ, धरधरी रोइरहनु भएको छ. बहिनी के पर्यो उसलाई बताउनुहोस् त. कति हामीले तपाईँको त्यो यो भाव विभर हुनुको कारणको निवारण पनि यही हलबाट खोज्न सक्छौँ कि. बहिनी बताइदिनुहोस् त, बताइदिनुहोस् न के पर्यो र तपाईँ हुनुभयो भनेर पण्डितजीले त्यही रोइरहेको महिलालाई चाहिँ केन्द्रित गरेर कुरा गर्नु. अनि महिलालाई चाहिँ जुरुक्क उठेर उहाँले जवाब दिनुभयो, होला होला होइन होइन. महिलाले के भन्नुभयो भने होइन पण्डितजी होइन, त्यस्तो केही पनि होइन, होइन पण्डितजी होइन होइन, त्यस्तो केही छैन. अनि पण्डितजीले भन्नु उठ्नुहोस् होइन, यस्तो रोइरहनु भएको छ तपाईँ, केही होइन भन्ने हुनुहुन्छ, किन ढाँट्नुहुन्छ, उठ्नुहोस् उठेर बताउनुहोस् न.
भनेर पण्डितजीले भन्दै हुनुहुन्छ। महिलालाई अब यही त हो बसेर फेरि अब हुनेको कुरा यत्रो मासमा म किन रोएँ भन्ने कुरा उठेर त्यो पीडा व्यक्त गर्न त गाह्रै हुन्छ नि। उहाँले सकेसम्म छल्ल खोल्नुहुन्छ, पण्डितजी उठेर बताउनुहोस् भन्दै हुनुहुन्छ। त्यही बिचमा चाहिँ त्यो महिला एक्लै मात्रै हुनुहुन्थेन, हाम्रो यहाँ चाहिँ म्याडमहरू बसे जस्तै चार पाँचजना महिलाहरूको ग्रुप क्या, हेर्नुहोस् न सबै महिलाहरू मात्रै बस्नु भएको छ, पुरुष र मिसिएर कोही पनि बस्नु भएको छैन। महिलाहरूको मात्रै ग्रुपमा चाहिँ बसेको महिला हुनुहुन्थ्यो, छेउको महिलाले भने उठा क्या उठा बताइदिनु बताइदियो। पण्डितजीले जोड गरिरहनु भएको छ, उहाँ उठ्न मानिरहनु भएको छैन, छेउको साथीले पनि बताउँछ बताउनु उठा बताउ नर्मल थियो रोइहाल्नु बताउ भनेर छेउको साथीले पनि कर गर्नुभयो। पण्डितजीले कर गरिसकेपछि त्यो महिला उठेर भन्न थाल्नुभयो, पण्डितजी वास्तवमा आज म तपाईँको प्रस्तुतिबाट एकदमै भाव विवल भएकै हो, मैले मेरो भावना थिन सकिनँ पण्डितजी, म भावीबोल भएँ भन्नेजी। खासमा कारण के थियो भने मेरो अगाडि यसरी हजुरले धार्मिक पर्वमा बोल्दै गर्दा मेरो ध्यान तपाईँमा एकदमै एकाग्रतापूर्वक केन्द्रित भयो भन्नेजी, मेरो भावना छचल्केर आयो। खासमा कुरा के भएको गर्नु पर्नेजी, आजभन्दा 12-15 दिन अगाडिको घटना एउटा दुर्घटना, म चाहिँ त्यसलाई दुर्घटना भन्न रुचाउँछु। एउटा यस्तै दुर्घटना थियो भएको थियो पण्डितजी मेरो घरमा, त्यो दुर्घटना मलाई झल सम्झेर आएँ। आज तपाईँले प्रवचन दिँदाखेरि तपाईँको दाढी तपाईँको शरीर हल्लिरहेको छ, तपाईँको लामो दाढी हल्लिरहेको छ पण्डितजी, यस्तो तनावको आजभन्दा 10-12 दिन अगाडि मैले साह्रै माया गरेर पालेको घरमा मेरो खोरबाट बोका मेरो हराएको थियो, त्यो हराएको बोका हराएको बोकाको दाढी ठ्याक्कै तपाईँ जस्तै लामो कालो दाढी थियो पण्डितजी, तपाईँले हल्लिँदाखेरि तपाईँको दाढी हल्लिँदा मेरो त्यो हराएको बोकाको दाढी सम्झेँ, मलाई त्यो तनावले चाहिँ एकदमै मलाई चाहिँ भाव विफल बनाएर म रोएको पण्डितजी।